सम्मान्य अध्यक्ष महोदय, पांच दिन मात्रै अगाडि कूटनीतिक समुदायसँग को भेटघाट में सम्मान्य प्रधानमन्त्रीज्यूले मुलुकमा शून्य सहनशीलता, भ्रष्टाचार संबंधी शून्य सहनशीलता को नीति यो सरकारले लिएको छ भन्ने अभिव्यक्ति दिनुभएको छ, विचार राख्नुभएको छ। त्यो वक्तव्यको म हार्दिक स्वागत गर्दछु, समर्थन गर्दछु र वर्तमान सरकारलाई त्यो बाटोमा खुट्टा नकमाइकन अत्यन्त निडर र निष्पक्ष भएर काम गर्न म अनुरोध गर्न चाहन्छु। हाम्रो मुलुकमा भ्रष्टाचार डिप रुटेड छ, सम्मान्य अध्यक्ष महोदय, संस्थागत छ र बुझ्नु पर्ने कुरा के हो भन्दाखेरि अहिले मुलुकको पहिलो समस्या कुन हो, मूल समस्या के हो भनेर कसैले भन्छ भने म सरकारले भन्न चाहन्छु कि अहिलेको कन्ट्रीको मूल इशू भनेको करप्सन हो। करप्सनको सन्दर्भमा सरकारले राम्रो काम गर्न सक्यो, मेजर पोलिटिकल फोर्सेसहरूले राम्रो काम गर्न सक्यो भने अग्रगमनको बाटो सुरक्षित भएर अगाडि जान्छ र करप्सनको बाटोमा खुट्टा कमायो, करप्सन बढ्यो भने प्रतिगमनकारी रेकर्ड होस्, म यो भन्न चाहन्छु, प्रतिगमनकारीहरू यही इस्युमा बुई चढेर प्रतिगमन गर्छ, गणतन्त्र आदि आदि ठुला कुराको यो संहिता, समावेशी लोकतन्त्र आदि इत्यादि, त्यो हामीलाई कन्जम्सन हुने कुराहरू हो, पिपुल्सलाई कन्जम्सन हुने कुरा अहिलेको सन्दर्भमा भ्रष्टाचार, सुशासन र सेवा प्रवाह हो। त्यसकारण यो यसरी चाहिँ नेपाल सरकारले बुझिदिन म आग्रह गर्दछु। तर यो कुरालाई भनिराख्दाखेरि सम्मान्य अध्यक्ष महोदय, हाम्रो मुलुकमा भ्रष्टाचारको स्रोत एउटा नेक्सस छ, यो मुलुकमा लामो समयदेखि केही करप्ट पोलिटिसियनहरू, केही करप्ट पोलिटिसियनहरू, केही करप्ट ब्युरोक्रेटहरू र केही दलाल, बिचौलिया र ठेकेदारहरू, यिनीहरूको एउटा नेक्सस छ यो मुलुकमा। यो मुलुक यो नेक्सस नटुटुन्जेलसम्म भ्रष्टाचारको विषयमा काम अगाडि बढ्दैन, भ्रष्टाचार निर्मूल हुँदैन, न्यूनीकरण हुँदैन। त्यसकारण यो नेक्सस, नेक्ससको कुरा म उठाउन चाहन्छु, नेक्ससलाई प्रहार नेपाल सरकारले गर्न सक्नुपर्छ र नेक्सस छ भन्ने कुरा नेपालको मेजर पोलिटिकल फोर्सेसहरूले यसलाई रियलाइज गर्न सक्नुपर्छ, ग्रहण गर्न सक्नुपर्दछ। यही सन्दर्भमा अहिलेको नक्कली भुटानी शरणार्थीको प्रकरण, पहिलो कुरा यो प्रकरणमा, यो इन्भेस्टिगेसनको प्रकरणमा कोही निर्दोष फस्नुहुन्न, कोही निर्दोष फस्नुहुन्न, कोही दोषी छुट्नुहुन्न, कोही दोषी चाहे जोसुकै होस् दोषी छुट्नुहुन्न र दुधको दुध र पानीको पानी हुनुपर्दछ। नम्बर एक, यो अनुसन्धानको प्रक्रियामा राजनीतिक हस्तक्षेप हुनुहुँदैन, अनुसन्धान निष्पक्ष, स्वतन्त्र, कानून सम्मत ढङ्गले अगाडि बढ्नु पर्दछ, किनभने यो विषय एउटा अन्तर्राष्ट्रिय रूपमा भन्ने हो भने सङ्गठित अपराधसँग जोडिएको विषय, मानव तस्करीसँग जोडिएको विषय र प्रकारान्तरले भन्ने हो भने अत्यन्त गहिरो ढङ्गले विश्लेषण गर्ने हो भने जुन प्रकृति देखिएको छ यो प्रकरणमा, यो विषयको जुन प्रकृति देखिएको छ त्यो राज्य विरुद्धको अपराध पनि हो। स्टेटको सिक्रेट डकुमेन्टसँग चलखेल गर्नु, राज्यको गोपनीयतासँग, गोप्य दस्तावेजलाई तलमाथि गर्नु यो राज्य विरुद्धको अपराध हो। यस्तो गम्भीर, यो सामान्य भ्रष्टाचारको मुद्दा होइन, यो सामान्य भ्रष्टाचारको विषय होइन यो, सम्मान्य अध्यक्ष महोदय। त्यसकारण यो विषयलाई दुधको दुध र पानीको पानी हुने गरी नेपाल पुलिस फोर्सलाई इन्भेस्टिगेसन गर्न दिनुपर्दछ, यो धारणा मेरो यो प्रकरणमा छ। समय कम छ सम्मान्य अध्यक्ष महोदय, त्यसकारण चारवटा कुराहरू व्याख्या नगरिकन आगामी दिनमा यो मुलुकबाट भ्रष्टाचारलाई निर्मूल गर्ने हो भने चारवटा कुराहरू कमसेकम गर्नुपर्दछ। यो नेपाल सरकारले यो कुरालाई सुनोस् राम्रोसँग र नेपाल सरकारले मात्र होइन, यो देशको मेजर पोलिटिकल फोर्सेसहरूले, मुख्य रूपमा काङ्ग्रेसले र कम्युनिस्टले, यो दुइटैले सुन्नुपर्दछ। पहिलो कुरा, मैले जुन नेक्ससको कुरा गरेको गरे, पोलिटिसियन केही पोलिटिसियन, केही ब्युरोक्रेट र बिचौलिया र केही ठेकेदारहरू, यिनीहरूको जुन नेक्सस छ त्यो नेक्ससमाथि राज्यको इन्भेस्टिगेटरी
अनुसन्धानकारी एजेन्सीहरू जुन एजेन्सीले भ्रष्टाचार न्यूनीकरण र निर्मूल गर्ने जिम्मेवारी लिएको छ त्यो एजेन्सीजहरूले यो नेक्ससमाथि निरन्तर निगरानी गर्नुपर्छ नम्बर एक नम्बर दुई मैले अस्तिको बैठक पनि भनिसकेका छु नम्बर दुई कुनै पनि अमुक व्यक्तिलाई लामो समयसम्म बारम्बार शक्ति केन्द्रमा राख्नु हुँदैन पावर एक्सर्साइज गर्ने ठाउँमा राख्नु हुँदैन अन्यथा शक्तिको त्यहाँ केन्द्र बन्छ र त्यसैको चारैतिर सारा बिचौलिया दलालहरू घुमिन्छ दिनमरियाहरू घुम्छ र भ्रष्टाचार पनपिन्छ त्यस कारण दोस्रो कुरा कुनै अमुक व्यक्तिलाई लामो समयसम्म बारम्बार रिपिटेडली एउटै शक्ति केन्द्रमा राख्नु हुँदैन यो कुराले गहन रूपमा नेपालका टप लेभलको लिडरहरूले यो कुरालाई विचार गर्नुपर्छ नम्बर दुई नम्बर तिन नेपाल प्रहरी नेपाल पुलिस फोर्स नेपाल प्रहरी र सबै खालका अपराध अनुसन्धान इकाइलाई राज्य अन्तर्गत रहेका सबै खालका जति हाम्रा अपराध अनुसन्धान इकाइहरू छन् र नेपाल प्रहरी मुख्य रूपमा मलाई गौरव लाग्छ म धन्यवाद दिन चाहन्छु नेपाल नेपाल पुलिस फोर्सलाई कि दक्षिण एसियामा मात्रै नभएर पुरै एसियामा नेपाल पुलिस फोर्सले अनुसन्धानको क्रममा एउटा स्किल कमाएको त्यो क्रेडिबिलिटी पाएको छ राम्रो नेपाल पुलिस फोर्स हो हाम्रो जसले इन्भेस्टिगेसन राम्रो गर्न सक्छ त्यो स्किल छ यदि राजनीति हस्तक्षेप नहुने हो भने बाह्य हस्तक्षेप नहुने हो भने नेपाल पुलिस फोर्सले त्यो काम गरेको छ बारम्बार गरेको छ त्यस कारणले नेपाल पुलिस फोर्सलाई र अनुसन्धान गर्ने निकायहरूलाई जो राज्य अन्तर्गत छ त्यसलाई कुनै पनि हिसाबले राजनीतिकरण गर्नुहुन्न दलीय प्रभावमा राख्नुहुन्न यो कुरा म भन्न चाहन्छु यो 50 वर्षको मेरो राजनीतिको अनुभव अनुभवको आधारमा भन्दैछु नेपालले राम्रो गर्ने हो भ्रष्टाचार निर्मूल गर्ने र न्यूनीकरण गर्ने हो भने नेपाल पुलिस फोर्सलाई दलको छायाबाट अलग राख्नुपर्छ स्वतन्त्र एउटा संस्थाको रूपमा राख्नुपर्दछ भने तेस्रो कुरा र अन्तिम कुरा चौथो कुरा भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्ट्रक्चर संरचना र नियुक्तिको प्रक्रियालाई बदल्नुपर्छ हामीले संवैधानिक परिषद बनायौँ राम्रो अवधारणा थियो तर इम्प्लिमेन्टेसनको भाष्यमा हामी के देख्यौँ भने त्यहाँ राजनीतिक भागभण्डा भयो यो राजनीतिक भागभण्डा गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन संरचना छ त्यो पोलिटिकलाइज हुँदो रहेछ त्यो राजदलीयकरण हुँदो रहेछ नेताहरूको छाया त्यहाँ पर्दो रहेछ राम्रोसँग काम हुँदैन त्यस कारणले अब समय आइसक्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियुक्ति प्रक्रिया बदल्ने यो म रेकर्ड गराउन चाहन्छु धन्यवाद